जर्सी ओभरसिज एड को आर्थिक स्वरूपमा प्र्याक्टिकल एक्सन डेपोक्स नेपालको सहायता बिना यो कार्यक्रम सञ्चालन भएको छ। तर यो कार्यक्रम चलाउने भनेको यसको माग संस्था भनेको हजुरहरूकै स्थानीय सरकार नै हो, हजुरकै गाउँपालिका नै हो। हामी भनेको यो कार्यक्रममा चाहिँ सहयोगीहरू मात्रै हो। यो कार्यक्रमको उद्देश्य भनेको महिलाहरूको सशक्तिकरण, आर्थिक र सामाजिक रूपमा विशेष त महिलाहरूको चाहिँ सशक्तिकरणमा चाहिँ कार्यक्रम नै र पालिकाले पनि यो उद्देश्यमा काम गर्ने हुँदा हामीले त्यहाँ चाहिँ सहयोग गर्ने मात्रै हो। यो कार्यक्रम हामीले सञ्चालन गरेको भन्दा पनि यो गाउँपालिकाको कार्यक्रम हो, हामीले चाहिँ सहयोगीको रूपमा चाहिँ यहाँ उपस्थित छौँ। यो कार्यक्रम किन गर्नु पर्यो त, यो कार्यक्रम नगरेको हुन्न थियो त भन्ने कुराहरूमा चाहिँ हाम्रा गाउँ ठाउँका दिदीबहिनीहरू अहिले पनि बोल्न सक्नुहुन्न, अगाडि उभिएर आफ्नो कुरा भन्न सक्नुहुन्न, स्रोतमा उहाँहरूको कमी छैन, पालिकाले के सूचना निकाल्यो भन्ने थाहा छैन, थाहा पाउने आधार थिएन। झन् प्रविधिको कुराहरू भन्दा त कहाँ टाढा कहाँ टाढा हुन्छ। अझ भनौँ, अधिकांश हामी कृषिमा आश्रित छौँ, तर अहिले पनि हामी चाहिँ पुरानै ढङ्गबाट पुरानै तरिकाबाट चाहिँ कृषि गरिराखेर गरिरहेका छौँ, जबकि कृषिमा नयाँ नयाँ प्रविधिका कुराहरू धेरै आइसकेको छ। त्यो कसरी थाहा पाउने, कहाँबाट थाहा पाउने, त्यो सबै ज्ञानहरू यहाँहरूलाई चाहिँ हामीले छ महिनाको साक्षरता कक्षामा चाहिँ हामीले बिहानलाई दिएका छौँ। मूलभूत रूपमा महिलाहरूलाई सशक्त गरेर उहाँहरूलाई चाहिँ आर्थिक क्रियाकलापमा संलग्न गराउँदै उहाँहरूलाई चाहिँ अगाडि बढाउने यो कार्यक्रमको उद्देश्य रहेको थियो। यसमा चाहिँ हजुरहरूको आजको यो उपस्थितिले हामीलाई ऊर्जा दिएको छ। यहाँहरूले जुन अघि केही सहभागी वक्ताहरूबाट चाहिँ असाध्यै राम्रा प्रगतिका कुराहरू चाहिँ सुनाउनु भएको छ, हामी उत्साहित भएका छौँ। यद्यपि केही गुनासाहरू पनि थिए, अवधि सानो भयो, थोरै भयो, तर आफैमा यो 25 पाठ जुन तपाईँहरूले भन्नुभएको छ, यो 25 पाठमा सिकेका कुराहरू व्यवहारमा लागु गर्नु भयो भने त्यो आफैमा पर्याप्त छ। सुन्दान्त गर्नुभयो यसबाट, र अर्को चाहिँ हामी जस्तै अन्य दिदीबहिनीहरूलाई पनि यो कार्यक्रममा समेट्नु पऱ्यो भन्नु भएको छ। हाम्रा स्रोत र साधनले भ्याएसम्म हामी उहाँहरूलाई समेट्ने प्रयत्न गर्ने नै छौँ। अन्त्यमा यस कार्यक्रममा विशेष त यो नेपालमै यो चाहिँ पहिलोपटक भनौँ न, यसमा चाहिँ यो आफ्नै किसिमको नयाँ कार्यक्रम हो। जम्मा 3 जिल्लाको 8 गाउँपालिकामा चाहिँ यो कार्यक्रम सञ्चालित छ र आफैमा नयाँ कार्यक्रम भएकोमा चाहिँ अहिले हामीलाई चाहिँ मुख्य शान्तिनगर गाउँपालिकामा चाहिँ पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, विशेष उपाध्यक्षज्यू आफै पनि कक्षामा व्यवस्थापन समितिमा बसेर हेर्ने र अन्य ठाउँहरूमा पनि हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ यस्ता कार्यक्रमहरू लानु पऱ्यो भनेर चाहिँ गति गर्ने अथवा चाहिँ हामीलाई ऊर्जा दिने कामहरू चाहिँ गरिरहनु भएको छ। सो यो काम चाहिँ हामीले पालिका वडा हाम्रो चाहिँ वडा अध्यक्षहरू अनि हाम्रो पालिका अध्यक्ष पालिका उपाध्यक्षहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ। अन्त्यमा पढेर 6 सिक्दैमा भएर जबसम्म यसलाई प्रयोग गर्नुहुन्न, पढेको कुरा जान्छ, प्रयोग गरेको कुरा चाहिँ सधैँभरि रहिरहन्छ, त्यसैले आफ्नो व्यवहारमा लागु गर्नुहुन अनुरोध गर्दै मेरा 2 शब्द यहीँ पुर्याउँछु र यो कार्यक्रम पनि समापन भएको।